सुनवल नगरपालिका र रेडियो सन्देश 89.8 मेगाहर्ज तथा रेडियो सुनवल 90.7 मेगाहर्ज को संयुक्त सहकार्यमा यही असार 4 गते बिहिबारबाट सुनवल पाठशाला कार्यक्रम निम्न तालिका बमोजिम एफएम कक्षा सञ्चालन भइरहेको हुनाले सम्पूर्ण अभिभावक ज्यूहरूलाई आफ्ना बालबालिकाहरूलाई उक्त समयमा सहभागी गराइदिन हुन हार्दिक अनुरोध गर्दछौं। रेडियो सुनवलमा पढाइ हुने समय कक्षा 3 को बिहान 9:30 देखि 10 बजेसम्म, कक्षा 4 को बिहान 10:05 देखि 10:40 सम्म, कक्षा 5 को बिहान 11:05 देखि 11:45 सम्म, कक्षा 6 को मध्याह्न 12:10 देखि 12:55 सम्म र कक्षा 1 को दिउँसो 1:10 देखि 1:40 सम्म। त्यस्तै रेडियो सन्देशमा कक्षा सञ्चालन हुने समय कक्षा 2 को बिहान 9:15 देखि 9:30 सम्म, कक्षा 10 को दिउँसो 2:10 देखि 2:55 सम्म, कक्षा 9 को दिउँसो 3:10 देखि 4 बजेसम्म, कक्षा 8 को दिउँसो 4:10 देखि 5 बजेसम्म र कक्षा 7 को साँझ 5:10 देखि 6 बजेसम्म। अनुरोधक सुनवल नगरपालिका शिक्षा शाखा। नमस्कार। रेडियो सन्देश 89.8 मेगाहर्ज सुनेर बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू एवं शिक्षासँग सरोकार राख्ने शिक्षा प्रेमी अभिभावकहरूमा म वाकमाडी मावि जर्गाको निमावि शिक्षकको हैसियतले सामाजिक शिक्षक म देवी प्रसाद सुवेदीको तर्फबाट नमस्कार। रेडियो सुन्दै बस्नुहुने अभिभावकज्यूहरूले आफ्ना बाबु नानीहरूलाई रेडियो सन्देश नजिकै कक्षा 7 को सामाजिक पाठ्यपुस्तक कपी र कलम लिएर बसी रेडियो सुन्ने वातावरण मिलाइदिनु हुन आशा गर्दछु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो आइतबार कक्षा 7 को सामाजिक विषय फर्स्ट च्याप्टर अन्तर्गत समाजको उत्पत्ति र समाजको आवश्यकता र भन्ने विषयमा अध्ययन गरिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई मैले समाजको बारेमा छोटो एउटा पुनर्ताजकीको रूपमा समाजको बारेमा केही कुरा जानकारी गराउन चाहन्छु। व्यक्ति, परिवार, समुदाय मिलेर समाजको निर्माण हुन्छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू, आज हामी समाजको विकास कसरी भयो भन्ने कुरामा आजको दोस्रो सेसनमा पढ्न गइरहेका छौँ। यसलाई धैर्यसँग सुन्नुहुनेछ, बुझ्नुहुनेछ र कापी कलम लिएर अगाडि सर्नुहुनेछ भन्ने कुरामा म विश्वस्त छु। विद्यार्थी भाइ बहिनीहरू, पृथ्वीको उत्पत्ति आजभन्दा 4.5 अरब वर्ष भएको थियो। त्यतिखेर हाम्रा पूर्वजहरू जङ्गलमा बस्ने, ओडारमा बस्ने, तरुल ब्याकुर खान्थे भन्ने कुरा पनि मैले हजुरहरूलाई भनिसकेको पनि छु। सायद
हजुरहरूले पुस्तकमा हेरिसक्नु भएको पनि छ। त्यसैले मानव विकास क्रम कसरी भयो भन्ने कुराको बारेमा म तपाईहरूलाई बुँदागत रूपमा भन्छु र तपाईहरूले सुन्न पनि सक्नुहुनेछ। विद्यार्थी भाइ बहिनीहरू, हाम्रा पूर्वजहरू जङ्गलमा बस्ने, ओडारमा बस्ने, तरुल भ्याकुर खाने अथवा कन्दमूल खाने, जस अन्तर्गत गिठा, तरुल, भ्याकुर खान्थे अरे भन्ने कुरा हामीले जानिसकेका छौँ। त्यसैले त्यो बेलाको जीवनशैली घुमन्ते फिरन्ते र अहिलेका नेपालका राउटे जातिहरूलाई लिन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब दोस्रो बुँदामा जाउँ र हामीले देखिरहेका छौँ, जानिरहेका छौँ, हामीले हाम्रो दैनिक जीवनमा, हाम्रो किचनमा हामीले प्रयोग गर्ने विभिन्न किसिमका हात हतियारहरू अहिले हामी फलामका छन्। यो फलामको आविष्कार, उद्योग धन्दाको आविष्कार हुनुभन्दा अगाडि पहिला उहाँहरूले आफूलाई चाहिने सामानहरू, ढुङ्गाका हतियारहरू, ढुङ्गालाई धारिला बनाउने अनि गएर त्यसलाई प्रयोग गर्ने र आफूलाई चाहिएको चिजहरू काट्ने गरिन्थ्यो। त्यसैले त्यतिखेर ढुङ्गाका हात हतियार बनाउने चलन चल्ती पनि थियो। अनि विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले तेस्रो नम्बरमा जानुहोस्। यसरी ढुङ्गाहरू रगड्दा आगो पर्ने अनि आगोमा पोलेर खाँदा हरेक खानेकुरा मिठो हुने भन्ने कुराहरू पनि यही जङ्गली अवस्थामा उहाँहरूलाई महसुस भएको थियो। विद्यार्थी भाइ बहिनीहरू, हामीलाई महसुस भएको कुरा पनि छ। कहिले जाडो, कहिले हुरी, कहिले बतास, यस्ता अवस्थाहरू हामी देखेका पनि छौँ, सुनेका पनि छौँ, अनुभव पनि गरेका छौँ। भने हिजोको जङ्गली अवस्थामा हाम्रा पूर्वजहरूले जाडोबाट बच्नको निम्ति जनावरहरूलाई मारेर जनावरका छालाहरू लगाउने, ओड्ने, सुरक्षित हुने, ओडारमा बस्ने चलन चल्ती पनि थियो। र यसरी यो जङ्गली अवस्थामा शिकार खेल्ने अनि गएर माछा मार्ने र फलफुलहरू सङ्कलन गर्ने यस्तो किसिमको विकास पनि आजको 21औं शताब्दीमा आउनुभन्दा पूर्व उहाँहरूले यस्तो किसिमले जीवनशैली व्यतीत गर्नुभएको पनि थियो। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूलाई म एउटा कुरा अवगत गराउन चाहन्छु। हामीले हाम्रो भान्सामा, हाम्रो दैनिक जीवनमा प्रयोग गर्ने विभिन्न किसिमका खुकुरीहरू, चक्कुहरू अनि तरबारहरू हामीले देखिरहेका छौँ। तिनीहरूका बिँडहरू केबाट बनेका छन् भन्ने कुरा पनि सायद तपाईँहरूलाई थाहा होला। त्यतिखेर जङ्गली अवस्थामा उहाँहरूले जङ्गली जनावर मार्ने अनि उनीहरूका दाँतहरू, तिनीहरूका हस्तिहाडहरू प्रयोग गरेर त्यस्ता किसिमका सामानहरू बनाउने काममा पनि उहाँहरू लाग्नुभएको थियो। यसरी विद्यार्थी भाइ बहिनीहरू, यो एउटा जङ्गली अवस्थाको जीवनशैली अथवा जङ्गली अवस्थामा कस्तो किसिमको विशेषताहरू थियो त भन्ने कुराको बारेमा तपाईहरूलाई मैले अवगत गराइसकेको छु। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँहरूलाई मध्ययुग अथवा बर्बर युगको बारेमा पनि
जानकारी गराउन चाहन्छु र तपाईहरूले आफ्नो पाठ्य पुस्तकलाई पनि आधार मान्नुहुनेछ भन्ने कुरामा म विश्वस्त पनि छु। विद्यार्थी भाइ बहिनी, यो युगलाई एउटा बर्बर युग, दुःखदायी युग अथवा पीडादायी युग पनि भनेर भन्न सकिन्छ। यो अवस्थामा मानिसको जीवन दुःख थियो र स्थायी बसोबासको निम्ति उहाँहरूले खोजीनिधि गर्दै हिँड्नुभएको थियो। त्यसपछि उहाँहरू पशुपालन, खेतीपाती र पानीको मुहान, नदीका किनार, तलाउको वरिपरि गएर खेतीपाती गर्नुपर्छ, पशुपालन गर्नुपर्छ, जीवनशैली परिवर्तन गर्नुपर्छ भन्ने कुरामा उहाँहरूको सोच हुँदै गयो। त्यसैले आजभन्दा भोलि, भोलिभन्दा पर्सि मानिसमा सभ्यताको विकास भयो। यसरी उहाँहरूको मध्ययुग अथवा बर्बर युग व्यतीत भएको थियो। विद्यार्थी भाइ बहिनीहरू, नेपाल 4036 वर्णको साझा फुलबारी, जहाँ 125 जातिका मानिस र 123 भाषाका मानिसहरू छन् र यो भाषाको विकास पनि यही मध्ययुग अथवा बर्बर युगमा भएको थियो र त्यतिखेर भाषा, कला, साहित्य, नाता गोता यी कुराहरूको पनि विकास भएको हामीले पाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, हामीले हाम्रो दैनिक जीवनमा कतिपय उपभोग्य वस्तु जस्तै घैँटोहरू, खुत्रुकीहरू, गमलाहरू, माटाका भाँडाकुँडाहरू, ठेकीहरू अनि त्यसपछि गएर ठेकाहरू, यस्ता किसिमका हातले बनेका वस्तुहरूको विकास पनि यही मध्ययुगमा भएको कुरा हामीले थाहा पाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, यसरी मानिस आफ्नो जीवनशैलीमा परिवर्तन गर्दै जाँदा नियम, ध्यान, व्रत, जन्मदेखि मृत्युसम्मका संस्कारहरू र नैतिक शिक्षाका कुराहरू पनि यही बर्बर युगमा भएको कुरा हामीले इतिहासबाट थाहा पाउन सकिन्छ। र यसै क्रममा विद्यार्थी भाइ बहिनीलाई यो कुरा पनि जानकारी गर्न चाहन्छु कि हामीले आफूभन्दा ठुलालाई आदर, आफूभन्दा सानालाई माया गरौँ भने हामीले पनि अरूबाट थाहा पाउन सकिन्छ। त्यसैले यस्ता कुराहरूको विकास पनि मध्ययुग, बर्बर युग अथवा यो दुखी जीवनमा यस्ता कुराहरूको विकास भएको थियो भन्ने कुरा पनि त्यहाँबाट थाहा पाउन सकिन्छ। र विद्यार्थी भाइ बहिनीहरू, यस अवस्थामा मानिसले ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने, समाजको विकास गर्ने र समाजमा एकता कायम गर्ने जस्ता कुराहरू पनि यही मध्ययुगमा भएको कुरा हामीले थाहा पाउन सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, आजको अवस्थालाई विज्ञान र प्रविधिको युग अथवा आधुनिक युग पनि भनेर हामी चिन्ने गरेका छौँ र अहिले मानिस वैज्ञानिक युगमा प्रवेश गरिएको अवस्थामा मानिसले आफ्नो मानव संसाधनलाई प्रयोग गरी अधिकतम मात्रामा प्राकृतिक स्रोतलाई प्रयोग गरी आफूले धेरैभन्दा धेरै फाइदा
लिने कुरामा तल्लीन भएको छ। त्यसैले आफ्नो वरपर भएका स्रोत र साधनभन्दा जमिन, जल, खनिज र अन्य स्रोतलाई प्रयोग गरी मानव संसाधनभन्दा दक्ष, अदक्ष, अर्धदक्ष, डाक्टर, इन्जिनियर, पाइलट, प्रोफेसर अथवा लेबर यी सबै जनशक्तिहरूलाई प्रयोग गरेर मानिसले आफ्नो हित, आफ्नो भलो, आफ्नो फाइदाको निम्ति लागि परिरहेको कुरा हामी देखिरहेका छौँ, सुनिरहेका छौँ, जानिरहेका छौँ। र यो आजको आधुनिक युगमा अथवा आजको वैज्ञानिक युगमा, आजको कम्प्युटर युगमा मानिसले नयाँ नयाँ कुराको खोजीलिपि गर्ने, आविष्कार गर्ने, सर्च गर्ने र यसको साथसाथै भाषा, कला, साहित्य, दर्शन जस्ता कुराको पनि विकास गर्दै सामाजिक संस्थाको विकासको निम्ति मानिस तल्लीन भएको, शरीक भएको हामी देखिरहेका छौँ, सुनिरहेका छौँ, जानिरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, मानिसका आवश्यकताहरू असीमित हुन्छन्। एउटा आवश्यकता पुरा हुँदा बित्तिकै अर्को आवश्यकता जन्मिहाल्छ। भनिन्छ आवश्यकता नि आविष्कारकी जननी हुन् भन्ने सन्दर्भलाई चरितार्थ गर्दै आजको वैज्ञानिक युगमा अथवा अहिलेको यो आधुनिक युगमा अथवा अहिलेको सभ्य युगमा मानिस प्रवेश गर्दा आफ्ना आवश्यकता परिपूर्तिको लागि मानिसले उद्योग, कल कारखाना र व्यापार व्यवसाय विस्तार गरी सूचना र प्रविधिसँग मान्छे तछाड मछाड गरिएको छ। र अहिलेको सन्दर्भ हामी देखिरहेका छौँ, घरेलु उद्योग, ठुला उद्योग, मझौला उद्योग र त्यसको साथसाथै बहुराष्ट्रिय कम्पनी जस्ता कुराहरू पनि विकसित हुँदै गइरहेका छन्। विद्यार्थी भाइ बहिनीहरू, विगतको समयमा मुद्राको आविष्कार नहुँदै मानिसले वस्तु विनिमय अथवा सामान साटासाट गर्ने चलन चल्ती थियो र यो सामान साटासाट गर्दा विविध किसिमका समस्याहरू आइपरेर आर्थिक उन्नतिका लागि मानिसले विभिन्न किसिमका व्यवसायहरू अथवा कृषि प्रणालीहरू जसमा खाद्य बाली, नगदी बालीलाई अगाडि सार्यो र कसरी धेरैभन्दा धेरै फाइदा लिन सकिन्छ, कसरी आर्थिक उन्नति गर्न सकिन्छ, कसरी आफ्नो आवश्यकता चाँडोभन्दा चाँडो परिपूर्ति गर्न सकिन्छ भन्ने कुरामा मानिसले यो अहिलेको युग विज्ञान र प्रविधिको युगसँग मानिसले प्रतिस्पर्धा गरेको छ, जसमा नयाँ नयाँ बिउ, नयाँ नयाँ बिजन अनि गएर हाइब्रिड किसिमका अन्न बालीहरू अथवा नगदी बालीहरू साथै विभिन्न किसिमका ग्रिन हाउस यस्तो किसिमको कुरामा मानिस सोध्दै खोज्दै तल्लीन हुँदै यही कुरामा लागिरहेको छ, जुन आजको युग, आजको वैज्ञानिक युग, आजको सभ्य युगमा मानिसले खोजी गरिरहेको छ। यसरी विद्यार्थी भाइ बहिनीहरू, मानव विकास क्रमका 3वटा स्टेपहरू आजको 21औं शताब्दीमा आइपुग्दा मानिसका आवश्यकताहरू पुरा हुन सकिरहेका छैनन्। यसरी एउटा आवश्यकता पुरा हुँदा बित्तिकै अर्को आवश्यकता उत्पन्न हुन्छ र विद्यार्थी भाइ बहिनीले मानव विकास क्रमको बारेमा अवगत पनि भइसक्यो। त्यसैले तपाईहरूले आफ्नो पाठ्यपुस्तक
आफ्नो पाठ्यपुस्तकमा भएका कुराहरूलाई सरसर्ती अध्ययन गर्नुहुनेछ। जङ्गली अवस्था, बर्बर अवस्था अथवा अहिलेको आधुनिक युगमा भएका कुराहरूलाई मध्यनजर राख्दै हामी अहिले कसरी यहाँसम्म आइपुग्यौँ भन्ने कुराको बारेमा पनि तपाईँहरूलाई मैले सचेत गरिसकेँ। त्यसैले शिक्षण सिकाइको सन्दर्भमा शिक्षण सिकाइको क्रममा भएका कमी कमजोरीहरूलाई सुधारको रूपमा सुझावको अपेक्षा गर्दै आगामी आइतबार पुनः यही समयमा त्यसैले विद्यार्थी भाइ बहिनीहरू यो विषम परिस्थितिमा सुरक्षित घरमा रही आफ्नो विषयवस्तु अथवा सिकाइमा लाग्नुहुनेछ भन्दै शिक्षण सिकाइको क्रममा देखा परेका कमी कमजोरीहरूलाई सुधारको रूपमा सुझावको अपेक्षा गर्दै र सुरज किसिमले घरमा बस्दै अध्ययनलाई निरन्तर दिनुहुनेछ भन्ने कुरामा विश्वस्त छु भन्दै आजको क्लासबाट बिदा हुने जमर्क गर्दछु। हस्त धन्यवाद। के तपाईँ स्वच्छ, सफा र स्वादिष्ट नास्ताको खोजीमा हुनुहुन्छ? यदि हो भने आउनुहोस् बढेर